र अब भने म पहिलो प्रश्न हाम्रो लिएर चाहिँ हाम्रो महेन्द्र थापा मगरज्यूलाई राख्न चाहन्छु। नेपाल मगर सङ्घको विगतदेखि हालसम्मको इतिहासको बारेमा केही जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू, सबैलाई झोरले नमस्कार। नेपाल मगर सङ्घको स्थापना कहिलेदेखि भयो र किन भयो भन्ने कुरालाई लिएर तपाईँहरूले यहाँ देखि सक्नुहुन्छ त्यो ब्यानरमा पनि। र अहिले हामीले 42औं मगर एकता दिवस 2080 सालमा मनाइरहेका छौँ। त्यो शब्दलाई गौण गरेर सुन्नु होला। मगर एकता भनेको थुप्रै झुन्डमा भएका केही चिजहरूलाई एकै ठाउँमा आउनुलाई एकता भन्छ। यसको अर्थ हामी मगरहरू थुप्रै झुन्डमा थियौँ त या के हो त? नत्र सिधै मगर नेपाल मगर सङ्घ भने पनि हुन्थ्यो। एकता दिवस किन भनिएको त? हामी मगर विभिन्न पाहाडमा टुक्रिएर बसेका थियौँ कि? यदि टुक्रिएर बसेका थियौँ भने भेगे हिसाबमा टुक्रेका थियौँ कि, भाषिक हिसाबमा टुक्रेका थियौँ कि, सांस्कृतिक हिसाबमा टुक्रेका थियौँ कि, धार्मिक हिसाबमा टुक्रेका थियौँ कि, संस्कार केमा टुक्रेका थियौँ त? त्यसरी पनि सोच्न सकिन्छ। तर त्यो वास्तविकता हो कि होइन त? हामीले सोचिरहेको कुरा वास्तविकता हो कि होइन त? टुक्रिएको मतलब हामी झगडा गर्ने किसिमका टुक्रिएको चाहिँ थिएनौँ। वर्तमान नेपाल पृथ्वीनारायण शाहले जुन किसिमको यो अहिले पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरिसकेपछि पछिल्लो कालखण्डमा सुगौली सन्धि पछि जुन अहिलेको नेपाल 1,47,181 वर्ग किलोमिटर भनिन्छ हामी नेपाल। र अस्ति एउटा केपी ओलीको सरकारको पालामा एउटा चुच्चे नक्सा पनि आएको थियो। त्यो थपेर कति भयो मलाई चाहिँ त्यो एकै थाहा भएन। त्यो पनि फेरि आधिकारिक रूपमा फेरि चुच्चे नक्सा पनि हटाउने र राख्ने गरेको कारणले गर्दा मलाई थाहा छैन। तर हामीले पढेअनुसार 1,47,181 वर्ग किलोमिटर भित्रको त्यति तत्कालीन अवस्थाको 75 जिल्ला र अहिलेको 77वटै जिल्लामा छरिएर रहेका मगरहरू। त्यसको अर्थ त हामी जिल्लागत रूपमा त एकत्रित थिएनौँ। नेपालभरि 77वटै जिल्लामा रहेको मगरहरू हामी ऐतिहासिक रूपमा हाम्रो यो नेपाल एकीकरण गर्नको लागि पनि अति नै महत्त्वपूर्ण योगदान भएका मगरहरू, जसको इतिहास छ, साक्षी छ, जसको आफैसँग हामीसँग धर्म, संस्कार, संस्कृति, रीति रिवाज, आफ्नै भाषा छ। तर यो नेपालभरि छरिएर रहेका मगरहरूलाई हामी इतिहासमा हाम्रो अति राम्रो स्थान भए पनि जब 104 वर्ष राणा शासन पछि 7 सालमा आन्दोलनपछि प्रजातन्त्र आयो भनियो, त्यसपछि पञ्चायत 15 सालको जुन पञ्चायत लागू गरियो 14-15 सालमा महेन्द्रको पालामा पञ्चायत लागू गरिसकेदेखि 46-47 सालसम्मको अवस्थामा थुप्रै मगरहरूले नेपालको विभिन्न ठाउँमा लगायत नेपालभन्दा बाहिर पनि बस्ने मगरहरूले, केही चेतनशील मगरहरूले होइन अब हाम्रो मगरको इतिहास राम्रो हुँदाहुँदै पनि हामी वर्तमान अवस्थामा, तत्कालीन अवस्थाको वर्तमान भनेको अहिलेको वर्तमान होइन, तत्कालीन अवस्थाको जतिखेर 2000 सालको वरिपरि को अवस्थामा केही सङ्घ संस्थाहरू सुनिन्छ दार्जिलिङतिर पनि थियो अरे, अथवा नेपालमा पनि विभिन्न, जस्तो अहिले यही हाम्रै काउसतीमा पनि मगर समाजको विभिन्न छन् त, यो फल्ला समाज फल्ला ग्रुप भए जस्तै विभिन्न समाजहरू विभिन्न अवस्थामा विभिन्न जिल्लामा विभिन्न चेतनशील मगरहरूले गठन गरिरहेको अवस्थालाई अब हामी होइन यसरी एक छिटपुट रूपमा गरेर भएन कि एकै ठाउँमा आउनुपर्छ भनेर भन्न त 12 सालमा एउटा मगर अग्रजहरूले कोही ठाउँमा काठमाडौँ स्थापना गरेको थियो भनिन्छ, कोहीले बुटोलतिर एउटा किसिमले, कोहीले तनहुँतिर आफ्नो किसिमले गरेको हुँदै पनि अब मैले यो देश चाहिँ अलि लामो बनाएँ। अब के गरियो भन्दा
38 सालमा सम्म आइपुग्दा बुटोलमा चाहिँ सबै तत्कालीन अवस्थामा के विभिन्न सङ्घ संस्थाहरूले मगरको नाममा विभिन्न नाममा भएका, अब कोहीले लाङ्गाली परिवारको नाममा, कोही नेपाल मगर के सुधार समाजको विभिन्न नाममा भएकोलाई 38 सालमा बुटोलमा जम्मा भएर अब हामीले यसरी हुँदैन, हामी चाहिँ एकजुट भएर जानुपर्छ है भनेर हेमबहादुर पुनको अध्यक्षतामा अनि लाङ्गाली परिवार नेपाल लाङ्गाली सङ्घ स्थापना गर्ने भनेर त्यहाँ गरिसकेपछि तदर समिति गठन गरेर 39 सालमा फेरि तनहुँमा गएर आधिकारिक रूपमा अधिवेशन गरिसकेपछि त्यहाँ पनि के गरियो भन्दा अब नाम के नाम राख्नु, नामाकरण गर्ने भन्दाखेरि नेपाल लाङ्गाली परिवार सङ्घ लगायतका यस्तै लाङ्गाली जोडेर ठ्याक्कै उ गरेर भनिसकेपछि त्यसपछि अनि बल्ल अहिलेको नेपाल मगर सङ्घ चाहिँ 48 सालमा आइपुग्दाखेरि गोरेबहादुर खपाकीको पालामा अब यो लाङ्गाली भनेको चाहिँ मगर भाषामा गाउँले हो। गाउँले भनेको त एउटा गाउँमा त मगर मात्रै त बस्दैन। हाम्रो मगर सङ्घको उद्देश्य त एउटा मगर एकताको लागि हो भने लाङ्गाली भनेको त गाउँले हो। गाउँमा त विभिन्न सम्पूर्ण धेरै जातको बस्छ। त्यस कारणले गर्दाखेरि भाषा मगर भाषा भए पनि यसले चाहिँ नितान्त मगरलाई मात्र अलिकति समेट्न नसक्ने हो कि त भन्ने हिसाबले होइन, मगरलाई मात्र समेट्यो भने अब मगर सङ्घ गरौँ है भनेर लाङ्गाली परिवारबाट मगर सङ्घमा आएर त्यसपछि चाहिँ हामीले चाहिँ मगर एकता दिवस मनाउने भनेर त्यहाँदेखि 39 सालदेखि सुरु गर्दै अहिले 81 अहिले 80को अब 81 लाग्ने 80 सालसम्म आइपुग्दाखेरि 42औं मगर एकता दिवस मनाइएको हो। यसको अर्थ हामीसँग त्यति मात्र कारण होइन, हामीसँग अघि मैले भन्थेँ नि विविधता छ। हामी भाषिक रूपमा पनि 3 किसिमका भाषा बोल्छौँ। काइके भाषा बोल्छौँ जुन अझै पश्चिमतिर डोल्पा हुम्लातिर रुकुम रोल्पातिर चाहिँ खाम मगर बोल्छ भने हामी यो भेडीदेखि यता गण्डकीदेखि पूर्वदेखि लिएर दार्जिलिङ हुँदै इभन बर्मासम्मको मगरहरूले पनि हामी बोल्ने भाषा हामी चाहिँ ढुट भाषा बोल्छौँ। हामी भाषिक रूपमा पनि विविधता छ, 3 किसिमको मगर 3 किसिमको भाषा छ। सांस्कृतिक रूपमा पनि हामी मगरकै भए पनि एउटा हाम्रो मामाको छोरीलाई साली भनेर बिहा गर्ने जुनसुकै मगर पनि एउटै हो। जुनसुकै भाषा बोलौँ, जुनसुकै संस्कार एउटै हो। मामाको छोरी साली भन्ने, बिहा गर्ने, रक्सी बनाउने अनि सुँगुरको मासुलाई चाहिँ यत्रो चोक्टा पारेर उनेर चोयाको उसमा उनेर भारमाथि अथवा अघिनामाथि झुल्याउने। यो तपाईँ नेपालको जुनसुकै कुनामा जानुहोस् मगरहरूले यो गरेको छ। अब अहिले त अलिकति विकास छ। मैले भन्न खोजेको हामी अमेल भएर टुक्रा भएर फुटेर एकता भएको होइन कि हामीसँग भएका विविधता त्यहाँ तत्कालीन अवस्थामा मगरहरूलाई एकजुट गर्नका लागि केही चेतनशील मान्छेहरूले आफ्नो ठाउँमा विभिन्न सङ्घ संगठन खोलिसकेपछि हामी चाहिँ अब एकता रूपमा एउटै नाममा खोलौँ भनेर गरिसकेको मैले इतिहास बताएँ। त्यसपछिको 48 सालदेखिको मगर सङ्घको अवस्था के कसो भयो भन्नेको कारण लागि त तपाईँ हामीलाई जगजाहेरै छ। कतिले अब त्यहाँनिर पुगेर गर्नुभएको छ र मगर सङ्घ किन स्थापना भयो भन्नको लागि अहिले एउटा भाषा आउँछ नीति विधि र प्रविधि भन्ने। तपाईँले भाषा सुन्नु अहिले चाहिँ यो पछिल्लोचोटि निकै चलेको भाषा यो नीति विधि र प्रविधि। हरेक चिजको एउटा नीति हुन्छ, मगर सङ्घको पनि नीति छ भने हरेक चिजलाई त्यो नीतिलाई विधिपूर्वक प्रयोग गर्नु पर्यो। नीति छ भन्दैमा जबरजस्ती मनपरे ढङ्गले प्रयोग गरेर त भएन। र त्यो विधि प्रयोग गर्दाखेरि अहिले त केले प्रयोग गर्नु छ, अहिले प्रविधिले देख्नु भएन। अहिले हामीले फेसबुक लाइभ गरिरहेको छौँ, यो भनेको प्रविधि हो। हामीलाई अहिले हाम्रो कुरा जनमानसमा पुर्याउनको लागि पहिला जस्तै एउटा ठुलो स्टेज बनाउनु पर्ने, ठुलो माइक चाहिने भन्ने होइन। अहिले हामीले सामाजिक सञ्जाल तपाईँले सुन्नु भएको छ, त्यसमध्ये फेसबुक सबभन्दा बढी भएको कारणले फेसबुक भन्छ, त्यसपछि इन्स्टाग्राम भन्छ, विभिन्न किसिमको युट्युबमा हालेर तपाईँ हामीले बोलेको कुराहरू प्रत्येक हामीसँग राम्रो मोबाइल छ। मोबाइलको उपयोग गर्नको लागि तपाईँ हाम्रो मनमा लागेको कुराहरू चाहे कसैलाई प्रश्न सोध्न मन लागेको छ, चाहे कसैलाई गाली गर्न मन लागेको छ, चाहे कसैलाई सपोर्ट गर्न मन लागेको छ, देखिन्छ नि हामी अर्का बोलेको चिच्याको त थुप्रै कुरा सुन्छौँ। तर हामीले त्यसलाई यो प्रविधिलाई कति प्रयोग गरेको छौँ त? नीति विधि र प्रविधि। त्यस कारणले गर्दाखेरि
मगरसँग भएका नीतिहरूलाई विधिगत रूपमा प्रविधिलाई प्रयोग गरेर जसले हामी प्रयोग गर्न सक्नु पर्यो। यो काम विशेष रूपमा कसले गर्नुपर्छ भन्दा जसले नेपाल मगर सङ्घमा लागेर अथवा नेपाल मगर सङ्घको पदमा बसेर स्थानीयदेखि केन्द्रसम्म पदमा बसेर जसले म यो नेपाल मगर सङ्घको अथवा नेपाल सम्पूर्ण पृथ्वीमा रहेका सम्पूर्ण मगरहरूको हक हितको लागि एकताबद्ध रूपमा आफू पनि एकता भएर र अर्कालाई पनि एकता गराएर अगाडि बढाउँछु भनेर लाग्नुहुन्छ, पदमा बस्नुहुन्छ। विशेष गरी उहाँहरूले नीति विधि र प्रविधिलाई आत्मसात गर्नै पर्छ। यदि नीति विधि र प्रविधिलाई आत्मसात नगर्ने हो भने हामी अझैसम्म जसरी कुहिरोको काग भन्छ नि, कुहिरोको कागमा रुमल्ली रहेका थियौँ र अहिले पनि तत्कालीन अवस्थामा हामी त्यस्तै अवस्थामा पुगिसकेका छौँ। किनभने हामी नौलो मान्छे होइन, हामी अरूको अगाडि कतैबाट आएर कुनै ठाउँमा यहाँ आएर यो ठाउँमा आएर चाहिँ आफ्नो अस्तित्व खोजेको अवस्था होइन। हामीले हाम्रो अस्तित्व नै जमानादेखि नै गाडिरहेको अवस्था हो। त्यसको प्रमाण के गर्छ भन्दा हामीसँग रहेको हाम्रो जुन यो गण्डक क्षेत्र भन्छ त्यहाँ रहेका हाम्रो हरेक डाँडा काँडा खोला नाला गाउँ बस्ती रुख सबै कुरा हाम्रो भाषामा रहेको कारणले गर्दाखेरि हाम्रो अस्तित्व यहाँका जल जमिन र जङ्गलसँग हामी खोज्न अन्त कतै खोज्न जानु पर्दैन, हामीसँग यहीँसँग छ भन्ने कुरालाई चाहिँ निर्विरोध गर्छ। तर त्यसलाई चाहिँ कति हामीले प्रयोग गर्यौँ भन्नको लागि चाहिँ मैले अघि नै भनिसक्यो नेपाल मगर सङ्घको नीति के हो, त्यो नीतिलाई विधिपूर्वक हामीले प्रविधियुक्त ढङ्गबाट कति प्रयोग गरेका छौँ भन्ने कुराहरू तपाईँ हामीलाई जगजाहेरै छ। अहिलेलाई म अलिकति लामो बोलेँ, यो बेसिक भएको कारणले गर्दाखेरि अन्य कुरा गरौँला र हामीले प्रयोग गरौँ मन लागेको कुरा। मैले भने यो प्रविधिलाई अब हामीले मन लागेको कुरा राखौँ, फेसबुकमा बोल्ने बानी गरौँ, फेसबुकमा लेख्ने बानी गरौँ र त्यो फेसबुक अथवा अन्य सामाजिक सञ्जाललाई चलाउने बानी गरौँ जसले गर्दा हाम्रो कुरा एक्सप्रेस होस्। हामी मनमा मात्र खुम्च्याएर राख्ने अनि हाम्रो बानी के छ भने चोकमा गएपछि नेताले जस्तै भाषण गर्ने, अनि अहिले चाहिँ नेतालाई गाली गर्ने, अनि चुनाव आएको बेलामा चाहिँ अलिकति पेट्रोल हालिदिएपछि मासु भात खानपछि फेरि त्यही नेताको पछि दौडिने। यस्तो तरिकाले चाहिँ जबसम्म हामीले राजनीति बुझ्दैनौँ, राजनीति बुझ्नुपर्छ। यहाँ मैले राजनीति भनिरहँदाखेरि हामीले राजनीति भने चाहिँ दल सम्झिन्छौँ, दल होइन। राजनीति बुझिसकेपछि दल त्यसै पनि आउँछ, यो फरक बाटो भयो। त्यस कारणले गर्दाखेरि अहिले यो मगर सङ्घको इतिहासलाई मैले जानी नजानी टिपन टापन रूपमा भने यो ठ्याक्कै तथ्यगत रूपमा मैले 38 साल अनि 39 साल र 48 सालको यो भने जहाँसम्म लाग्छ मलाई यो मिति यही नै होला। अब यताउता भयो भने मिलाएर सुनिदिनु होला। र अहिलेलाई चाहिँ यो इतिहासको बारेमा मैले मगर एकता दिवसको बारेमा किन भएको, किन गरिएको, हामी टुटफुट भएर चाहिँ एकता भएको होइन कि हामी आफैभित्रका रहेका विभिन्न विविधता हामीसँग भएको भाषिक रूपमा र सांस्कृतिक रूपमा र विभिन्न रूपमा चाहिँ भएकोलाई चाहिँ एकै ठाउँमा बसेर अबदेखि हामी चाहिँ हाम्रो आवाजलाई एकै ठाउँमा बसेर बुलन्द गरौँ भनेर हामी एकता भएको। अहिलेलाई यति नै, बाँकी फेरि परेको बेलामा फेरि अगाडि बढाउँ।